राजादेखि रङ्कसम्मका तपाईँहरू देश बचाउने कुरामा को को आउनुहुन्छ आउनुहोस् होइन अब स्वाभाविक छ कि मैले त्यो राष्ट्रवादी सबै शक्तिलाई आह्वान गरेँ त्यसमा यो चाहिँ आउँछ यो चाहिँ आउँदैन यसले चाहिँ आउनुपर्छ यसले आउनु पर्दैन भन्ने हाम्रो चोइस छैन तपाईँको मनमा भएको कुरा चाहिँ भनिदिनुहोस् त जस्तो कार्यकारी प्रधानमन्त्री भन्नुभयो होइन सरकार प्रमुखको कुरा गर्नुभयो राष्ट्र प्रमुख चाहिँ तपाईँको मनमा भएको राजा कि राष्ट्रपति राष्ट्रियतालाई झन् सम्वर्धन गर्नुपर्छ पक्ष अहिले प्रमुख बनिरहेको छ केही समय यता विदेशीहरूको हस्तक्षेप चलखेल धेरै भएकोले यो प्रमुख बनिरहेको छ दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ पूर्व उप प्रधानमन्त्री नेकपा मालेका महासचिव सिपी मैनाली स्वागत छ यहाँलाई बहुत धन्यवाद यति बेला यो नागरिकता विधेयकको विषयलाई लिएर जुन खालका टिका टिप्पणीहरू भइरहेका छन् यहाँहरूको पनि त्यो बैठक थियो क्यारे यो विधेयक सरकारले एउटा फिर्ता लियो फेरि तत्कालै अर्को ल्याउने भन्ने पनि कुरा थियो यसलाई कुन रूपमा लिनुभएको छ यहाँहरूले यो एकदम यो सरकारले फिर्ता लिने जुन विधेयकलाई फिर्ता लियो एउटा प्रतिगामी कदम हो यो किनभने अब यो दोस्रो संयुक्त राष्ट्रिय जनआन्दोलनपछि गरिएको सबभन्दा ठुलो काम राजनीतिक दलहरूले यो नागरिकता ऐनलाई संशोधन गर्ने काम गरे र 2047 सालको संविधानमा भएको नागरिकता सम्बन्धी व्यवस्थालाई निलम्बन गरेर 2046 सालको चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्ने जो कोहीलाई पनि जन्मको आधारमा नागरिकता दिने अथवा जन्मसिद्ध नागरिकता दिने सहमति गर्यो यो जनआन्दोलनको पहिलो कामको रूपमा यसलाई अगाडि सारियो जसमा सात दलमा सम्मिलित नेकपा मालेको मजदुर किसान पार्टीको त्यसमा मैले सम्झना गर्छु अझै पनि हाम्रो स्पष्ट विरोध थियो एउटा आठ दलको पक्षको मिटिङ गराइयो सब उपस्थितिमा सही गराइयो निर्णय भएन र यतिकै उठ्यो र त्यसैलाई नै सबैको सहमति भनेर केही ठुला दलहरूले त्यो राजनीतिक नागरिकता सम्बन्धी कुरालाई त्यसको कटअफ इयरलाई 19 साल चैतबाट 2046 सालको चैत मसान्त यहाँले जो पृष्ठभूमि यहाँले भन्नुभयो होइन म अलिकति मैले यसलाई टुगेँ त्यो भयो अनि त्यसपछि जन्मसिद्धको आधारमा नागरिकता दियो होइन धेरै गलत त्यस्तो शर्तभन्दा बाहिरका धेरै विदेशीहरूले जन्मसिद्धको आधारमा कृत्रिम नागरिकता पनि लिए र जब 75 सालको साउनमा त्यो 2064 सालमा बनेको त्यो सहमतिको आधारमा बनेको नागरिकता ऐन 2064 साल बन्यो त्यसलाई संविधान अनुरूप संशोधन गर्न भनेर 75 सालको साउनमा संशोधन विधेयक प्रस्तुत भयो पार्लियामेन्टमा त्यसपछि त्यसका धेरै विषयमा चर्को विरोध भयो त्यसमध्येमा एउटा दुईवटा प्रमुख कुरालाई मात्रै म उल्लेख गर्छु अरू साना कुरालाई भन्दा पनि पहिलो कुरो त यो जन्मसिद्ध नागरिकताको जन्मसिद्ध नागरिकता दिने आधारमा धेरै नेपालभित्र बसेका त्यो मापदण्ड नपुग्ने हरूले कृत्य नागरिकता लिएका छन् र भारतको नेपाल भारतको सीमावर्ती भारतीय जिल्लाहरूमा बस्ने हजारौँ दसौँ हजार मान्छेले नेपाली नागरिकता लिएका छन् जन्मसिद्ध नागरिकता लिएका छन् यी कृत्य जन्मसिद्ध नागरिकतालाई अध्ययन गरेर यसलाई खारिज गरियोस् यस्तै अरू पनि धेरै कृत्य नागरिकता छन् जस्तो बालिका नागरिकताको कुरादेखि लिएर अरू धेरै यस्ता कुरालाई पहिले हटाइयोस् र मात्रै यो जन्मसिद्ध नागरिकका सन्तानहरूलाई नागरिकता दिने विषयमा निर्णय गरियोस् भन्ने एउटा ठुलो मुद्दा थियो होइन त्यसको निम्ति ठुलो माग के थियो भने यसको निम्ति एउटा उच्च स्तरीय नागरिकता छानबिन न्यायिक आयोग बनाइयोस् त्यसलाई यी अधिकारहरू दियोस् र यी सबै कृत्य नागरिकताहरूलाई छानबिन गरेर त्यसलाई सच्याउने त्यसलाई खारेज गर्ने अब अरू हिसाब त दोषीलाई दण्ड दिने त आफ्नो सरकारको काम हो त आफ्नो ठाउँमा छँदैछ त्यो काम गरियोस् भन्ने माग थियो त्यो मागको विषयमा केही सुनवाई भइरहेको थिएन तर बिहे गरेर आउने विदेशी महिलाले नेपालमा बिहे गरेको तुरुन्तै होइन गलामा मङ्गलसूत्र र हातमा नागरिकता अङ्गीकृत नागरिकता लिने जुन चलन छ यसलाई बदल्नु कमसेकम भारत जो हाम्रो एउटा इमिडिएट छिमेकी हो जससँग बोर्डर खुला छ तिनतिरबाट र त्यहाँबाट नै धेरै चाहिँ बिहे गरेको सम्बन्ध पनि भइरहेको हुनाले स्पष्ट रूपमा यो भारतले पनि विदेशबाट बिहे गरेर आउने भारतमा बिहे गरेर आउने बुहारीहरूलाई 7 वर्षपछि मात्रै
नागरिकताको निम्ति प्रक्रिया चाल्ने अधिकार दिएको छ उसले त प्रक्रिया चाल्ने मात्रै हाम्रोमा चाहिँ बिहे गरेर आएकै दिनदेखि अब निधारमा सिन्दूर गलामा मङ्गलसूत्र र हातमा अङ्गीकृत नागरिकता दिने छ यसलाई बदलौँ हामीले पनि भारतमा जस्तै सात वर्षसम्म कुरौँ र सात वर्षपछि बिहे गरेर आउने विदेशी महिलाले अङ्गीकृत नागरिकता पाउन् त्यस्तो बिचमा त्यो सात वर्षको बिचमा उनको सामाजिक सुरक्षाको निम्ति उनलाई बसोबासको स्थायी प्रमाणपत्र दियोस् जसले राजनीतिक अधिकार बाहेक चुन्ने चुनिने राजनीतिक क्षेत्रमा मनोनित हुने यी कामहरू बाहेक अरू अधिकार उपभोग गर्ने स्थायी बसोबासको प्रमाणपत्र दियोस् भन्ने हाम्रो पनि माग थियो र त्यो मागलाई चाहिँ त्यहाँपछि राज्य व्यवस्था समितिमा जब छलफलको निम्ति त्यो विधेयक गयो त्यो राज्य व्यवस्था समितिमा छलफल हुँदाखेरि यो यस आशयले नै कसैले दस वर्षपछि कसैले पन्ध्र वर्षपछि कसैले सात वर्षपछि भनेको थियो त्यो समितिले सात वर्षसम्म सात वर्षपछि बिहे गरेर आउने विदेशी महिलाले नागरिकता पाउने त्यो बिचमा त्यस्तो स्थायी बसोबासको प्रमाणपत्रले अन्य अधिकारहरू राजनीतिक बाहेक प्रयोग गर्ने भन्ने संशोधन स्वीकृत गरायो बहुमतको आधारमा र त्यसलाई चाहिँ नेपाली काङ्ग्रेस र मधेस आधारित पार्टीहरूले मानिरहेका थिएनन् अहिले नेपाली काङ्ग्रेसको सभापति नै प्रधानमन्त्री भएको बेलामा त्यो प्रगतिशील जुन परिवर्तन भएको थियो त्यसलाई खारेज गर्नको निम्ति त्यो 75 सालको साउनमा संसदमा दर्ता भएको विधेयकलाई डल्लै फिर्ता लिए त्यही कारण यो जुन प्रगतिशील कदम भएको थियो नेपाल र भारत दुई स्वतन्त्र सार्वभौम मुलुक हुन् तर दुई मुलुकको बिचमा बिहे हुँदा चाहिँ नेपाल र भारत दुईवटा गाउँ हुन् जस्तो होइन भागलपुर र पटना जस्तै भिन्न दुईवटा भारतकै दुईवटा प्रान्त जस्तो जुन व्यवहार भएको थियो यस्तो व्यवहार हुनु गलत हो दुई सार्वभौम मुलुकको बिचमा बिहे बढी हुँदा सार्वभौम मुलुकका नागरिकको बिचको बिहे जस्तो गरिनुको निम्ति त्यो गर्न त्यो सात वर्षपछि दिनु बहुत उपयुक्त छ त्यो कुरा संसदमा बहुमतले पास भइसकेको अवस्थामा त्यसलाई फिर्ता लिनु त्यो प्रतिगामी कदम हो नेपालको स्वतन्त्रता सार्वभौमिक सत्ता अखण्डताको रक्षाको निम्ति अत्यन्त घातक कुरा हो त्यसले नेपाललाई फिजी बनाउने दिशामा मद्दत गर्ने काम गरिरहेको छ होइन अब यस्तो दुई फिर्ता लिएको छ र अहिले योजना के छ भने अहिले चाहिँ अब वंशजको त्यो जन्मसिद्ध नागरिकता लिने क्रममा त्यो दिने क्रममा जुन कृत्य नागरिकताहरू पनि लाखौँ दसौँ हजारको सङ्ख्यामा वितरण भएका छन् तिनीहरूलाई कायम राख्दै अब त्यो मापदण्डभित्रका जन्मसिद्धलाई का सन्तानलाई पनि मापदण्डदेखि बाहिरका भारतमा बसेर नागरिकता लिने नेपालमा पनि 46 साल चैतमा सान्दा पछि आएर कागज मिलाएर वंश अङ्गीकृत त्यो जन्मसिद्ध नागरिकता लिनेका सन्तानलाई पनि दिने कामलाई पारित गराउने अहिलेको यो नयाँ विधेयक ल्याउने उनीहरूको योजना यो हो र त्यो बिहेकै साथमा अब एक हातमा मङ्गलसूत्र अर्को हातमा प्रमाणपत्र दिने जुन पुरानो जो अहिलेको समय प्रतिकूल होइन जुन व्यवस्था छ त्यही व्यवस्थामा यो सरकार गइरहेको हुनाले यो एउटा प्रतिगामी कदम हो यसले राष्ट्रियता स्वतन्त्रता सार्वजनिक सत्तालाई नोक्सान पुर्याउँछ यस्तै प्रवृत्तिहरू बढ्दै गयो भने देश सिक्किम अनि फिजी हुने जस्तो डर हुन्छ देशका देशवासी नै भोलि चाहिँ भनौँ न बाहिरबाट आउने नागरिकहरूको बहुमतले थिच्ने एउटा स्थिति पैदा हुन्छ यी धेरै कुराहरू छन् यी दुइटै कुरालाई हेरेर त्यस कारण यो प्रतिगामी कदम हो त्यस कारण हामी यसको विरुद्धमा छौँ अब पहिले यो नागरिकता ऐन बनोस् भने आयोग बनोस् अघि मैले भनेको जस्तो बनोस् र कृत्य नागरिकताको छानबिन होस् र बिहे गरेर आउने महिलाहरूको निम्ति कमसेकम भारतमा जस्तो भारतले लिए जस्तो संवैधानिक व्यवस्था अप्नाइयोस् महाशयज्यू यहाँसँग हामी पूर्व राजा ज्ञानन्द शाहको जन्मदिनका दिन पनि कुराकानी गरिरहेका छौँ राजाहरूलाई एकदमै राष्ट्रवादी विदेशीका सामु नझुक्नेका रूपमा पनि कतिपयले त्यो ढङ्गले भनिरहेका छन् तपाईँ पनि पछिल्लो समयमा राजसंस्थाका प्रति चाहिँ अलिकति नरम भएको नेताका रूपमा एकजना कम्युनिस्ट नेताका रूपमा पनि तपाईँलाई कतिपयले त्यो चिन्छन् त्यसरी पनि बुझ्छन् तपाईँ यति बेला यो राजसंस्थाका प्रति चाहिँ तपाईँ लचक हुनुभएको हो एकदमै प्रश्नसँग आज भनिदिनुहोस् त एकदम मैले यो यस्तो प्रश्नसँग भनेको यो तेस्रो चौथो पटक होला हरेकचोटि तपाईँले प्रश्नसँग भन्नुहुन्छ मैले प्रश्नसँगै भन्छु फेरि पनि प्रश्नसँग माग्नुहुन्छ आज आज प्रश्नसँग के हो भने अहिले पनि म
कोही प्रति लचक होइन, म देशप्रति बढी संवेदनशील भएको छु, राष्ट्रको स्वतन्त्रता सार्वभौमिकता अखण्डताको प्रति म बढी संवेदनशील भएको छु। त्यसकारण यो अहिले देश आन्तरिक रूपले आर्थिक राजनीतिक कारणले सङ्कटमा छ, बाह्य हस्तक्षेपको चर्को दबावमा छ र हामी एउटा खाडलमा खसेका छौँ होइन। यसबाट देशलाई बाहिर निकाल्ने एउटा अहम ठुलो जिम्मेदारी छ जो कुनै विस्तारवादी साम्राज्यवादी देशको मद्दतले हुँदैन। र हिजो जुन 7 सालमा भारतको मद्दतले डेमोक्रेसी ल्यायौँ, 46 सालमा भारत र युरोपको मद्दतले डेमोक्रेसी ल्यायौँ, र 63 सालमा भारत युरोप र अमेरिकाको मद्दतले नेपालमा गणतन्त्र ल्यायौँ होइन। त्यो ती तिनटै कुरा ल्याउने क्रममा यहाँ विदेशी अवांछित विदेशी प्रभाव पनि आए र हस्तक्षेप पनि आए। अहिले त विदेशी प्रभाव र हस्तक्षेप अत्यन्त चर्को बनेका छन्। र थप एउटा कुरा के भयो भने अहिले यो विश्वको विकासको क्रममा अब भनौँ न विश्वको असमान विकासको क्रममा हाम्रो उत्तरको छिमेकी समाजवादी चिन विश्वको दोस्रो ठुलो अर्थतन्त्र बनेको छ र उसको राजनीतिक आर्थिक सैनिक हरेक हिसाबले उसको प्रेस्टिज बढिरहेको छ। त यसलाई अहिलेसम्म भनौँ न दोस्रो विश्वयुद्धप्रति विश्वको एउटा ठुलो अति महाशक्ति मुलुक बनेको संयुक्त राज्य अमेरिकाले यसलाई पचाएको छैन र उसले चिनलाई सिधै आफ्नो दुश्मन घोषित गरेको छ। र त्यो दुश्मनलाई थला पार्नको निम्ति संयुक्त राज्य अमेरिकाले थप अघि मैले भनेका 7 साल 46 साल 63 सालमा आएका प्रजातन्त्र गणतन्त्र चाहिँ आएका विदेशी अवांछित प्रभाव र हस्तक्षेप त भए भए त्यसमाथि संयुक्त राज्य अमेरिकाले यो आफ्नो उसले घोषणा गरेको प्रमुख प्रतिद्वन्द्वीसँग जुझ्नको निम्ति नेपाल बहुत जरुरी ठानेर नेपाललाई चिनलाई डिस्टेबलाइज गर्ने अस्थिर बनाउने चिनलाईमा तोडफोड गर्ने चिनमा रुसमा जस्तै सत्ता परिवर्तन गर्ने सोभियत सङ्घमा गरे जस्तै गर्ने उद्देश्यले संयुक्त राज्य अमेरिकाले आफ्नो गतिविधि बढाइरहेको छ। त्यसको अभिव्यक्ति यो इन्डो पेसिफिक रणनीतिको अङ्ग बनेको एमसिसीलाई यहाँका नेताहरूलाई फकाउँदै फुलाउँदै तर्साउँदै धम्काउँदै 15 गते उसले पारित गरायो र त्यसपछि अहिले भर्खरै असारको पहिलो हप्तामा अब सिधै अमेरिकाको जुन एउटा नेसनल गार्ड होइन कोसँग नेपालको सुरक्षा निकायलाई टाइअप गरेर सिधै प्राकृतिक प्रकोपको नियन्त्रण त्यसको विरुद्ध त्यस विरोधीको ट्रेनिङ गर्ने नाउँमा यहाँ अमेरिकाको त्यहाँ उनीहरूको सशस्त्र पुलिस जस्तो अर्धसैनिक बल विदेशमा हुँदा त्यो अमेरिकाको सैनिकै सरहको मान्यता पाएको संस्थासँग नेपालको सैनिक सुरक्षा निकायलाई टाइअप गर्ने र उनीहरूलाई यहाँ ब्यारेक खोल्न दिने, उनीहरूलाई यहाँ हवाई ग्राउन्ड राख्न दिने, उनीहरूलाई आफ्नो युनिफर्म र हतियार बोकेर देशमा विचरण गर्न दिने र उनीहरूलाई ट्रेनिङको रूपमा चिनसँगको सिमानाका उच्च ठाउँहरूमा उनीहरूलाई ट्रेनिङ स्थलहरू दिनुपर्ने गरेर नेपाललाई युक्रेन जस्तो बनाउने, नेपालमा अमेरिकाको फौजी उपस्थिति गरेर चिनसँगको सम्बन्ध बिगार्ने र यहाँ द्वन्द्व बढाउने ढङ्गले जुन कामहरू भइरहेको छ यो अत्यन्त हानिकारक कुराहरू छ, कुराहरू भइरहेका छन्। त्यस कारणले यस्ता कुराहरूको विरुद्धमा होइन चाहिँ अहिले देशवासीले जाग्नु उठ्नु परेको छ। नागरिकताको विषयको कुरा सँगसँगै यस्ता एमसिसी र यो एसपिपी अब स्टेट पार्टनरसिप प्रोग्राम जस्ता जुन हानिकारक र देशलाई द्वन्द्वमा धकेल्ने जुन प्रस्तावहरू छन् त्यसको विरुद्धमा देशवासीहरू उठ्नुपर्ने अहिलेको आवश्यकता बनेको छ होइन। त्यसले यसलाई नै यति बेला देशमा राज संस्थाको आवश्यकता यस्तो कुरा यति ठुलो कुरा आएको हुनाले जो जो शक्तिहरू यो देशलाई यो खाडलबाट उठाउनको निम्ति सहयोगी हुन्छन् ती सबै शक्तिहरूले एक ठाउँमा आउनुपर्छ। नेकपा मालेको स्पष्ट मान्यता के हो भने देशमा रहेका सबै राष्ट्रिय शक्तिहरू जो देशको यो देशलाई यो आन्तरिक सङ्कट र बाह्य हस्तक्षेपको खाडलबाट बाहिर निकाल्न त्यो निकाल्ने एजेन्डामा सहमत हुन्छन्, कार्यक्रममा सहमत हुन्छन् भने चाहे तिनीहरू कम्युनिस्ट हुन्, चाहे ती वामपन्थी हुन्, गैर कम्युनिस्ट वामपन्थी हुन्, चाहे तिनीहरू प्रजातन्त्रवादी हुन्, चाहे ती राष्ट्रवादी हुन्, राष्ट्रवादी मानेको राजा देउता धर्म कर्म मानेर पनि पोलिटिक्स गर्ने, अब पोलिटिक्स नगर्ने ती सबै कुरा मानेर पूजा गर्ने पुजारी हुन्छन्। मैले तिमीहरूको कुरा गरेको होइन, अघि भने जस्तो मान्यता मानेर पनि पोलिटिक्स गर्ने जो छन् यी सबैमा देशभक्त पनि छन्, यी सबैमा विदेशभक्त पनि छन्, यी सबैमा रहेका देशभक्तहरू एक ठाउँमा आउनुपर्छ होइन। अब त्यसरी आउने क्रममा कतिपय आफ्नो कार्यकालमा कतिपय देशको हितको निम्ति
काम गर्ने राजा महाराजहरू पनि छन् त उनीहरूले पनि अहिले यो कुरालाई बुझ्छन् र देश जोगाउने एजेन्डामा उनीहरूको पनि समर्थन सहानुभूति समर्थन सहयोग तत्परता हुन्छ भने उनीहरू पनि यो कामका सहयोगी शक्ति हुन् हैन अब हुन्छ कि हुँदैन त मैले जान्ने कुरा भएन यो त के भने त्यस्तो एजेन्डा देश जोगाउने एजेन्डाको आधारमा सबै राष्ट्रवादी देशभक्त शक्तिहरू एक ठाउँमा आउने काम प्रयत्न भइरहेको छ अब त्यो क्रममा को कसरी आउने हो त्यो हेरेर भन्ने कुरा हो त्यसकारण यसप्रति जो जो देशलाई यो खाडलबाट निकाल्ने काममा जो जो राष्ट्रवादीहरू तपाईँले त्यसको कुरा गर्दा जो जो राष्ट्रवादीहरू देशलाई यो खाडलबाट निकाल्ने कार्यक्रममा सहमत हुन्छन् र एउटै विधान अन्तर्गतको सङ्गठनमा आउन सहमत हुन्छन् एउटै आचार संहिता पालन गर्न सहमत हुन्छन् तिनीहरू एक ठाउँमा आए यसो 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 भन्न सकिन्छ कि राज संस्था मान्न सकिन्न भनेर जसरी अहिले केही कम्युनिस्टहरू हुन्छ नि प्रजातान्त्रिक शक्तिहरू ज जस जे भनिरहेका छन् मान्न सकिन्न भन्ने जुन खालको तर्क उनीहरूले गरिरहेछन् त्यसमा तपाईँ सहमत हुनुहुन्न एउटा प्रश्न मेरो निम्ति ठुलो कुरा हाम्रो क्रान्ति भनेको अहिले अहिलेको अवस्थामा कम्युनिस्टहरूले इच्छा गरेको अथवा चाहेको र समाजले पनि चाहेको क्रान्ति भनेको राष्ट्रिय जनवादी क्रान्ति हो यसको मा राष्ट्रिय भनेको राष्ट्रको अलि हामी अर्ध उपनिवेशी नव उपनिवेशी अवस्थामा छौँ हाम्रो राष्ट्रियतालाई बन्धक बनाइएको छ हामी असमान सन्धि सम्झौताले बाँधिएका छौँ असमान व्यवहारले पेलिएका छौँ त्यही कारण यो असमान सन्धि सम्झौता र असमान व्यवहारलाई हटाएर राष्ट्रलाई साँचो अर्थमा स्वतन्त्र बनाउनु अहिलेको क्रान्तिको काम हो होइन दोस्रो काम भनेको पुरानो अब सामन्ती व्यवस्था अहिले पछि आएको दलाल पुँजीवादी यो क्रोनी पुँजीवादीले जुन शोषण उत्पीडन गरेको छ त्यसबाट जनतालाई मुक्त गरेर उसलाई जनवादी अधिकारले लैस गर्नु दोस्रो त्यसको पक्ष हो त्यस कारण अहिलेको हाम्रो क्रान्ति पक्ष राष्ट्रियतालाई सम्वर्धन गर्ने पक्ष र जनताको डेमोक्रेसीलाई बढाउने पक्ष हो र अहिले राष्ट्रियतालाई झन् सम्वर्धन गर्नुपर्छ पक्ष अहिले प्रमुख बनिरहेको छ केही समय यता विदेशीहरूको हस्तक्षेप चलखेल धेरै भएकोले यो प्रमुख बनिरहेको छ त्यस कारण यो यस कारण यो विदेशीहरूको हस्तक्षेप चलखेलको विरोधमा त्यसलाई विदेशीहरूको हस्तक्षेप चलखेललाई कमजोर बनाउन त्यसलाई खारेज गर्न देशलाई तिनीहरूको बन्धनबाट टुनाउन जो जो शक्ति चाहेको हुन्छन् ती सबै सकारात्मक शक्ति हुन् अब त्यसरी यदि राष्ट्रवादी शक्तिहरू जसमा राजादेखि रङ्कसम्मका पर्छन् तिनीहरूका जो जो पक्षले बाह्य शक्तिको हस्तक्षेप तोडफोड बाहिरको बन्धनलाई तोड्ने चुनाल्ने काममा मद्दत पुर्याउँछन् ती सबै अहिले आवश्यक सहकार्य गर्नुपर्ने शक्तिहरू हुन् त यस हिसाबले हेर्ने हो भने मैले के भन्नु मैले यस्तो नीति लिँदा स्वाभाविक छ कि यदि त्यो काममा बाह्य हस्तक्षेप र देशको सङ्कटलाई हटाउने काममा हिजोको राज संस्थाको राजपरिवारका मान्छेहरूले पनि सहयोग गर्छन् भने त्यो सहयोगलाई हामीले अनुचित ठान्दैनौँ हामी त्यसलाई उपयुक्त सही नै ठान्छौँ किनभने त्यो अहिले आवश्यक छ अहिले म तपाईँलाई यहाँ भन्यो म अहिले यस्तो ठाउँमा छु कि कम्युनिस्ट आऊ देश बचाऊ भन्न म सक्दिनँ किनभने कम्युनिस्ट आएर देश बचाउँदै पनि 74 सालमा त्यत्रो जनमत पाएपछि उनीहरूले देशलाई बचाउने होइन देशलाई उनीहरू आफू पनि खाडलमा खस्यो देशलाई पनि खाडलमा पारे अब काङ्ग्रेस आऊ देश बचाऊ भन्ने स्थिति नै छैन बिपी कोइराला पछि 32 सालमा 33 सालमा आएपछि केही वर्षसम्म नेपाली काङ्ग्रेसको अहिले राष्ट्रियताको पक्ष अलिक प्रबल भएको थियो अगाडि पनि त्यसमा विदेश भक्ति बढी थियो बिपीको प्रभाव घटेपछि पनि नेपाली काङ्ग्रेसमा विदेशीको प्रभाव बढेको छ अहिले सरासर महाकाली सन्धिलाई पारित गर्नेदेखि लिएर एमसिसीलाई पारित गराउने काम र अहिले एसपिपीलाई पनि अब स्टेट पार्टनरसिप प्रोग्रामलाई पनि झन्डै पारित गराउने काममा पहल लिएको नेपाली काङ्ग्रेसको सभापतिले हो र तिनको त कामप्रति नेपाली काङ्ग्रेसको कुनै पनि नाम चलेका नेताको नाम चलेका कार्यकर्ताको विरोधै थिएन होइन जनताको विरोधले पछि परेका भन्छ त्यस कारण अहिले काङ्ग्रेस आऊ देश बचाऊ भन्ने पनि अवस्था छैन त यस्तो स्थितिमा जो जो देशभक्तहरू छौँ कम्युनिस्ट वामपन्थी प्रजातन्त्रवादी राष्ट्रवादी सबै देशभक्तहरू मिलेर मात्रै देश जोगाउन सकिन्छ राजासँग मिलेर अगाडि बढ्नुपर्छ राज संस्था पुनस्थापनाका लागि अब लाग्नुपर्छ भन्ने कुरा भन्न सकिन्छ मैले भनेको के हो भने यी चारै खाले शक्ति मैले फेरि पनि दोहोऱ्याएँ कम्युनिस्ट गैर कम्युनिस्ट कम्युनिस्ट नभए पनि वामपन्थी प्रजातन्त्रवादी परिवर्तनवादी प्रजातन्त्रवादी र राष्ट्रवादी राष्ट्रवादी शक्ति जसमा राजा पनि छन् र रङ्क पनि छन् अब त्यसबाट को आउने हुन् को आउने होइन मलाई थाहा छैन होइन तर हामीले देश बचाउने कार्यक्रम अगाडि सार्दा जो जो आउँछन् राजा आए राजा पनि राजा नआएर जो जो राष्ट्रवादी आउँछन् ती सबै
यी चारै खालका कम्युनिस्ट गैर कम्युनिस्ट वामपन्थी प्रजातन्त्रवादी र राष्ट्रवादी यी चारै खालका शक्तिहरू देशका राष्ट्रिय शक्तिहरू देश बचाउने एजेन्डामा एक ठाउँमा आउनुपर्छ त्यसरी आउँदा राजा पनि आउन सक्छ नि त राम्रै हो हैन आउन सक्दैनन् अरू राष्ट्रवादी आउनु तपाईं आउनका लागि आग्रह आह्वान गर्नुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई राज संस्थाका परिवारका सदस्यहरूलाई भन्नु न पूर्व राजा अब मैले भन्ने हो भने मैले राजनीति के मेरो बाबुले भुइँसी गोठ चलाउनु भन्दा अगाडिदेखि नेपालमा राज संस्था छ उनीहरूले राजकाज चलाइआएका छन् हैन अब मैले देश खाडलमा छ भनेर मैले हिजोको राजालाई सम्झाइरहनु पर्दैन हैन हिजो राजा भए अलि 65 सालको वैशाख 15 गतेदेखि त्यसबाट संस्थाबाट च्युत गरिए हैन मैले भनिरहनु पर्ने कुरा हैन हाम्रो कुरा के भने देश बचाउने काङ्ग्रेस कम्युनिस्ट गैर कम्युनिस्ट वामपन्थी प्रजातन्त्रवादी राष्ट्रवादी माने राजादेखि रङ्कसम्मका तपाईँहरू देश बचाउने कुरामा को को आउनुहुन्छ आउनुहोस् होइन अब स्वाभाविक छ कि मैले त्यो राष्ट्रवादी सबै शक्तिलाई आह्वान गरेँ त्यसमा यो चाहिँ आउँदैन यसले चाहिँ आउनुपर्छ यसले आउनु पर्दैन भने हाम्रो चोइस छैन त्यस कारण यति लामो समयदेखि राजकाज चलाएर नेपाल के हो नेपालको सुन्दरता कहाँ टिकेको छ कहाँ यो बिग्रिरहेको छ भनेर त्यति जानकार भएको पक्षले यो कुरालाई आफै बुझ्ने कुरा हो त्यसकारण मेरो कोही प्रति कुनै नआओस् भन्ने माने दुराग्रह पनि छैन र कोही कोही आउनै पर्छ आओस् भनेर मैले आग्रह गर्नुपर्ने अवस्था पनि छैन तपाईँको अपेक्षा कस्तो छ मेरो राजाप्रति मेरो अपेक्षा सबै राष्ट्रवादीहरू देशभक्त बनाउनु भन्ने मेरो अपेक्षा छ त्यो अपेक्षा भनेको के भने सबै भनेपछि त राजा पनि पर्नुहुन्छ उहाँका प्रति खास त्यस्तो कुनै अपेक्षा आग्रह केही छ तपाईँको अरे तपाईँले बुझ्नु मैले भने चारै खाले ट्रेनमा कम्युनिस्ट गैर कम्युनिस्ट वामपन्थी प्रजातन्त्रवादी राष्ट्रवादीमा देशभक्त पनि छन् र विदेशभक्त पनि छन् राष्ट्रवादीमा पनि विदेशभक्त छन् प्रजातन्त्रवादीमा पनि विदेशभक्त छन् वामपन्थीमा पनि विदेशभक्त छन् कम्युनिस्टमा झन् धेरै छन् विदेशभक्त त्यो मैले के भन्दैछु सबै प्रवृत्तिका राष्ट्रवादी प्रजातन्त्रवादी वामपन्थी र कम्युनिस्टका देशभक्तहरू यो गठ बनौँ त्यसो भन्दा मैले राष्ट्रवादीभित्र रहेका को को देशभक्त बन्न सक्ने हुन् त्यो त त्यहाँभित्रका मान्छे र शक्तिले निर्णय गर्ने कुरा हो मैले राष्ट्रवादी शक्तिलाई नै आह्वान गरेँ कि तपाईँहरूका सबै दे माने राष्ट्रवादीहरू सबै देशभक्त बनुन् अरूहरू पनि सबै देशभक्त बनुन् भन्दा यो ककललाई पर्छ भन्ने सबैले बुझ्ने कुरा हो कि मैले जुन आह्वान गर्दैछु यो बिल्कुल राजनीतिको कखरा नबुझ्ने मान्छेको अगाडिमा बोलिरहेको छैन 10 पुस्तासम्म देश सञ्चालन गर्ने मान्छे पनि राष्ट्रवादीमा पर्छन् उनीहरूलाई पनि यो सम्बोधन हो उनीहरूलाई पनि यो पुग्ने कुरा हो त्यस कारण मैले एउटा लाटो बुङ्गोलाई भनौँ न कखरा पढाएर यस्तो क हुन्छ यस्तो ज्ञ हुन्छ भनेर सिकाउनु पर्दैन कि हामीले सबै राष्ट्रवादीभित्रका देशभक्तहरू देश जोगाउन आऊ भनेपछि त्यो त्यहाँभित्रका राजादेखि रङ्क सबैलाई पर्छ र एकजना पनि राष्ट्रवादीका मान्छेहरू पछि नहटिकन सबै देशभक्त बनुन् भन्ने मेरो चाहना हो मेरो आग्रह हो मेरो बिन्ती हो नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले हिजो राजधानीमा आयोजित एक कार्यक्रममा राजा र सेनालाई मिलाएर यी जो देश बेच्न खोज्नेहरूलाई अब प्रतिबन्ध लगाउने हो हिजो पनि मैले भनेको थिएँ आज पनि भन्छु लगाउने नै हो भनेर उहाँले त्यो ढङ्गले प्रस्तुत हुनुभयो प्रतिबन्ध लगाउने हो भनेर उहाँले जे भन्नुभयो नि राजा र सेनालाई मिलाएर तपाईँ यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्छ एउटा कुरा के भने अब पहिलो कुरो त उहाँले किन यस्तो भन्नुभयो त्यो उहाँलाई नि सोध्नुहोस् होइन त्यो कति ठिक कति बिठिक त्यो पनि सोध्नुहोस् एउटा अतिबाट अर्को अतिमा फर्किनु पनि हुँदैन यो पनि बुझ्नुहोस् होइन त्यही कारण यो उहाँको अभिव्यक्तिलाई म के भन्छु भने कति यो वस्तुसङ्गत छ कति यो सन्तुलित छ कति देशको निम्ति हितकर छ कति यो विग्रहकारी छ भनेर त्यसमा गौर गरेर विचार गर्न म तपाईँले नाम लिनुभएका नेतालाई नै म अनुरोध गर्छु मैले अहिले यसको विषयमा यति भनेपछि तपाईँले बुझ्नुभयो म उहाँको यो आह्वानमा 100% अनि पूर्णत म सहमत छैन भन्ने कुरा तपाईँले बुझिसक्नुभयो तर म अहिले यति भन्छु उहाँलाई उहाँ जस्तो नेताले यी यति यति भन्नुहुन्थ्यो कि हुन्नथ्यो यसलाई कसरी भन्नुपर्थ्यो भन्ने उहाँले नि छुट्याउनुहोस् भन्ने मेरो अहिले पहिलो चरणको आग्रह हो राजा र सेनालाई मिलाएर भनेर उहाँले भन्नुभयो होइन जस्तो राजा सेना मिलेर देश जोगाउनका लागि अब तपाईँले अघिदेखि भनिरहनु भएको छ राष्ट्रवादी शक्तिहरू सबै एकै ठाउँमा रहनुपर्छ आउनुपर्छ भनेर
अब यो अवस्थामा नि जस्तो तपाईको विप्लवसँग यो बीचमा कुनै तबरको कुराकानी भएको छ कि छैन अहिले तत्काल यो अहिलेको तत्काल विषयमा भएको छैन मेरो धेरै पहिले नि होइन केही साता अगाडि या हुन्छ नि जसरी तपाई राष्ट्रवादी शक्ति एक ठाउँमा आउनु पर्छ भनेर भनिराख्नु भएको छ उहाँसँग मेरो उहाँले पनि त्यही आशयको अभिव्यक्ति दिनुभएको छ केही समयको अगाडि भने दुई हप्ता अगाडि मेरो उहाँसँग ब्रीफ भेट त भएको थियो हैन मैले स्पष्टै मैले हाम्रो अहिले तात्कालिक कुरा देशमा वर्गीय सत्ताको परिवर्तन होइन अहिलेको कुरा भनेको यो बहुदलीय प्रजातन्त्र भित्रै एउटा यो अहिलेको जुन काम नलाग्ने भइसकेको संसदीय प्रणालीलाई बदलेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने प्रणालीलाई कार्यान्वयन गरौँ निर्वाचन के भने यो निर्वाचन पद्धतिमा परिवर्तन गरौँ सरकार बनाउने तरिकामा परिवर्तन गरौँ धर्मनिरपेक्षलाई हटाएर राज्य धर्म मैत्री राज्यको स्थापना गरौँ अब संहिताको प्रदेशलाई खारेज गरौँ कमसेकम त्यो चाहिँ गरौँ महँगो र त्यसले धेरै समस्या पैदा गर्ने भनेको संहिताको त्यही छ केन्द्रको सरकार रहोस् प्रदेशमा निकाय रहन्छन् प्रदेश जिल्लामा रहन्छ जिल्लाको सरकार रहोस् पालिकामा रहन्छन् तीन तहको सरकार रहने संविधानले तोक्ने सरकार रहने रहोस् त्यसलाई यो सुधार गरौँ भन्ने जस्ता हाम्रा कुराहरू हुन् अब अहिले हाम्रो चाहिँ म तपाईँलाई यो टिभीमा भनेको मेरो यो सायद पहिलोचोटि तपाईँ मार्फत मैले डिस्क्लोज गर्दैछु कि हाम्रो क्रान्ति भनेको यो टोटल रिभोल्युसन हो अहिले जुन परिवर्तन गर्नु भनेको यो टोटल रिभोल्युसन भनेको इन्दिरा गान्धीको इमर्जेन्सी रुलको पछाडि भारतका समाजवादी नेता जयप्रकाश नारायणले टोटल रिभोल्युसनको सम्पूर्ण क्रान्तिको नारा दिनुभएको थियो त्यो नाराको त्यस बेला पनि मैले अध्ययन गर्दा मैले पाएको के थिएँ भने भारतको उपरि संरचनामा भारतको संविधानमा भारतको कानुनमा भारतको राजनीतिमा भारतको विदेश नीतिमा भारतको स्वदेश नीतिमा यी जुन सुपर स्ट्रक्चर भनिन्छ नि यो अधिरचनामा परिवर्तन खोज्नुभएको थियो उहाँले मैले त्यो बुझेँ उहाँले सामाजिक आधारमा परिवर्तन धेरै खोज्नुभएको थिएन परिवर्तन उपरि संरचना राजनीतिक पक्षमा खोज्नुभएको थियो त्यसलाई उहाँले टोटल रिभोल्युसन भन्नुभएको थियो सम्पूर्ण क्रान्ति भनेर अहिले नेपालमा पनि त्यस्तै किसिमको सम्पूर्ण क्रान्तिको आवश्यकता छ टोटल रिभोल्युसनको भनेको नेपालको राजनीति विदेशमुखी छ स्वदेशमुखी बनाऊ नेपालको मा जो राजनीतिको माउ सिद्धान्त हुन्छ नि मार्क्सवादलाई डेमोक्रेटिक सोसियलिज्मलाई अथवा राष्ट्रिय प्रजातन्त्रलाई विदेशमुखी बनाइएको छ विदेशीलाई भलो हुने गरी नेपाललाई कुभलो हुने गरी व्याख्या गरिएको छ मैले त्यसको उदाहरण दिएँ भने लामो हुन्छ मैले यति नै भने त्यसलाई स्वदेशमुखी बनाउनु छ एउटा मार्ग परिवर्तन नेपालको राजनीति चाहिँ समाज परिवर्तन जनता र राष्ट्रको राजनीतिबाट सेवा गर्ने नेपाली राजनीतिको अर्थ रहेन सत्तामा जाऊ राजस्व लुटेको राजस्वले फेरि भोट किन फेरि सत्तामा जाऊ आफूलाई पोस आफू वरिपरिकालाई पोस सबैको सिद्धान्त भएको छ के काङ्ग्रेस के कम्युनिस्ट नामदारी दल के राप्रपा सबैको यही नीति भएको छ उनीहरूको शब्दावली फरक छ सबैको सिद्धान्त एउटै हो सत्तामा पुग्ने काबिज हुने राजस्व लुट्ने र आफू र आफ्नो वरिपरिकालाई पोस्ने यही भएको छ अरू केही सिद्धान्त छैन यसलाई परिवर्तन गर्ने हो दोस्रो कुरा अब तेस्रो कुरा मैले अघि नै भने नि अहिले नीति निरपेक्षताले नेपालमा धर्मान्तरण गरेर नेपालको पहिचानलाई मेट्ने र अन्तत गर्दा राष्ट्र नै मेट्ने गरेको हुनाले धर्म परिवर्तनलाई खारिज गर माने धर्मनिरपेक्षतालाई खारिज गर हामी पूर्वीय संस्कृतिका हौँ हामी सनातनी कल्चरका हौँ यी दुइटालाई प्रोत्साहित गरौँ र धर्म मैत्री राज्य बनाऊ धर्म सापेक्ष राज्य होइन धर्म मैत्री राज्य र धर्म साथीभाइ बनाउ धर्म आमा राज्य चाहिँ छोरो जस्तो भएर बस्ने होइन साथीभाइ जस्तो भएर गरौँ धर्मका राम्रा कुराहरू राज्यले लिने कतिपय नराम्रा कुराहरू नलिने साथीभाइमा यो चल्छ धर्म मैत्री तो बनाऊ संहितामा भनौँ न प्रदेश संरचनालाई खारेज गरौँ होइन आदि इत्यादि चुनाव प्रणालीमा गरौँ सांसदहरू मन्त्री नबन्ने शासकीय स्वरूप ल्याउँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका आदि इत्यादिको कुराहरू चाहिँ अहिलेको कुरा हो र अहिले यो नेपालको राजनीतिको उपरि संरचना परिवर्तन गर्ने रिभोल्युसनको माग भइरहेको छ होइन यसले हाम्रो सामाजिक आधारमा के हुन्छ भने यसले दलाल पुँजीलाई हतोत्साहित गरौँ सामन्तवादी प्रवृत्तिलाई हतोत्साहित गरौँ राष्ट्रिय उद्योग धन्दालाई बढाउँ साना पुँजीलाई बढाउँ र गरिब सामाजिक न्याय हुने गरी गरिबहरूको रोजगारी शिक्षा दीक्षालाई फाइदा हुने गरी विकास गरौँ र राष्ट्रिय स्वावलम्बनलाई बढाउने गरी विकास गरौँ
होइन यो सामाजिक पुँजीको विकास गरौँ अहिलेको स्थिति यो हो यस्तो किसिमको भनौँ न अहिलेको टोटल रिभोल्युसन हो जसले उपरी संरचनाको धेरै कुरा र सामाजिक आधारको अघि भने मैले भने जस्तो आर्थिक कुरामा परिवर्तन मात्रै ल्याउँछ यस्तो रिभोल्युसन अहिलेको आवश्यकताको कुरा हो होइन अब यस्तो यस्तो खाले रिभोल्युसनमा यो नेकपाको नेता नेत्र विक्रमचन्द पुगिसक्नु भएको छैन होइन उहाँले अहिलेको यो परिपाटीलाई भत्काउँ समाजवादी गणतन्त्र स्थापना गरौँ भन्ने वैज्ञानिक समाजवादी गणतन्त्र स्थापित गरौँ भन्ने उहाँको कुरा छ यो एउटा आदर्शको कुरा होला तत्काल लागू हुने किसिमको कुरा छैन त्यसकारण उहाँसँगको पछिल्लो भेटमा कुरा गर्दा मैले यही पाएँ मैले के पाएँ भने उहाँ आधा जागृत भएको कम्युनिस्ट नेता हो माने देशमा विदेशीको हस्तक्षेप बढ्दैछ राष्ट्रिय अन्तर्विरोध बढिरहेको छ भन्ने कुरामा उहाँ आउनुभएको छ ठिकै हो यस्तो स्थितिमा सबै राष्ट्रिय शक्ति मिल्नुपर्छ भन्नुहुन्छ यो पनि ठिकै हो तर त्यो राष्ट्रिय शक्ति मिल्ने किसिमको आर्थिक सामाजिक राजनीतिक आर्थिक सामाजिक कार्यक्रम ल्याउन उहाँले सकिरहनु भएको छैन उहाँले भन्न चाहिँ त्यो एक चिज चाहिँ ठिकै भन्नुभयो होइन हामी बाह्य अन्तर्विरोध राष्ट्रको अस्तित्वमाथि प्रश्न उठ्यो भन्ने ठिकै भन्नुहुन्छ र राष्ट्रिय शक्ति मिल्नुपर्छ ठिकै भन्नुहुन्छ तर राष्ट्रिय शक्तिलाई मिलाएर यो दुईवटा अघिल्ला कुरालाई सम्बोधन गर्नको निम्ति जुन कार्यक्रम चाहिने हो त्यसमा उहाँ स्पष्ट हुनुहुन्न मैले उहाँ भने उहाँ आधा जागृत नेता हो र उहाँले त्यो राष्ट्रिय अन्तर्विरोधलाई सम्बोधन गर्न राष्ट्रिय शक्तिलाई एक ठाउँमा ल्याउनको निम्ति उहाँले राष्ट्रिय कार्यक्रम होइन त्यस अनुरूपको कार्यक्रम होइन जस्तो तपाईँ काममा आएदेखि कुरा मिल्छ त्यस कारण उहाँसँग छलफलको आवश्यकता म देख्छु तपाईँले त्यति धेरै कुरा विप्लवसँग गर्नुभएछ होइन जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि लिएर अरू धेरै धेरै कुरा जो अघि यहाँले भनिसक्नु भयो अनि त्यो भेटका क्रममा यो राष्ट्र प्रमुखको विषयमा चाहिँ तपाईँहरूको केही कुरा भएन अनि धेरै एउटा धेरै मैले भने एकदम ब्रिफली भेट भएको थियो होइन मैले कतिसम्म भन्ने कुरा भयो भने अहिले नै होइन एउटा आमूल परिवर्तनको कार्यक्रम लागु हुने स्थिति अहिले छैन अहिलेको परिवर्तन वर्गीय सत्ताको परिवर्तन भन्दा पनि अहिलेको परिवर्तन जुन बहुदलीय प्रजातन्त्र छ यो बहुदलीय प्रजातन्त्रमा कोर्स करेक्सन गर्ने यो चाहिँ धनतन्त्र लुटतन्त्र गुन्डातन्त्रमा परिणत भएको हुनाले यसलाई बदल्ने र यो केही डेलिभरी गर्न नसक्ने यो संसदीय प्रणालीलाई हटाएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रमुख हुने प्रणालीमा जाउँ होइन र संविधान र संविधानले अरे संसदले निर्वाचित गर्ने कार्यकारी प्रमुख ल्याउँ होइन संसदले निर्वाचित गर्ने कार्यकारी प्रमुख ल्याउँ त्यो कसरी आउँछ त्यो डिबेटको कुरा छ होइन बहस छलफलको कुरा होला तपाईँको मनमा भएको कुरा चाहिँ भनिदिनुहोस् त जस्तो कार्यकारी प्रधानमन्त्री भन्नुभयो होइन सरकार प्रमुखको कुरा गर्नुभयो राष्ट्र प्रमुख चाहिँ तपाईँको मनमा भएको राजा कि राष्ट्रपति एउटा कुरा के भने यो सबै सिन क्लियर नभइकन भन्न सकिनँ होइन तपाईँको मनमा भएको कुरा चाहिँ भन्नुहोस् न एउटा मैले तपाईँलाई मेरो मन तपाईँ एकदमै प्रष्टसँग बोल्ने मान्छे हो आज धेरै कुरा तपाईँले डिस्कस यो विषयमा एउटा कुरा पाकि नसकेको कुरा भन्नु बुद्धिमानले भन्दैनन् त्यो मूर्खले मात्रै भन्छन् होइन त्यही कारण अहिले एउटा के अरे हामीले स्पष्ट भनेका छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अर्को संसदले निर्वाचित राष्ट्र प्रमुख अथवा संवैधानिक राष्ट्र प्रमुख अब त्यो रोज्ने दिन आउनुपर्छ जस्तो संवैधानिक राष्ट्र प्रमुख त अहिले पनि हुनुहुन्छ नि होइन हामीले न राष्ट्रपति भनेका छौँ न राजा भनेका छौँ संवैधानिक राष्ट्र प्रमुख यति मात्रै ठिक छ त संवैधानिक राष्ट्र प्रमुख भनेका छौँ हामीले यो त भनेका छैनौँ होइन यो त भनिदिनुहोस् न जस्तो भन्दिनँ नि अहिले म भन्ने बेलै भएको छैन होइन भन्ने बेला आएपछि भनौँला जस अहिले अहिलेको यो अहिलेको जुन संवैधानिक राष्ट्र प्रमुख राष्ट्रपति भनौँ न जो हुनुहुन्छ यो संवैधानिक राष्ट्र प्रमुख अहिलेको जस्तो चाहिँ ठिक भएन भन्ने चाहिँ हो तपाईँले हाम्रो कार्यक्रममा हामीले संवैधानिक राष्ट्रपति भनेकै छैनौँ राष्ट्र प्रमुख संवैधानिक राष्ट्रपति भनेकै छैन हामीले भनेका छौँ संवैधानिक राष्ट्र प्रमुख त त्यो संवैधानिक राष्ट्र प्रमुख को बन्न सक्छ भने परिस्थितिले डिसाइड गर्ने कुरा हो होइन समयक्रममा डिसाइड हुने कुरा हो नेकपा माले राजाका लागि पनि खुल्ला छ राष्ट्रपतिको लागि पनि खुल्ला छ यो अब यो भन्नुहुन्छ भने तपाईँले बुझेको कुरा बेठिक होइन दुबईमा खुल्ला छ त्यो बेठिक होइन तपाईँले भनेको कुरा बेठिक होइन अहिले राष्ट्र जुन ढङ्गले देशमा भनौँ न यो सिस्टमै जुन खराब भइरहेको छ यो वेस्ट मिनिस्टर बेलायती प्रणाली जुन ढङ्गले नन डेलिभरी नगर्ने सबै संस्थाहरू विकृत बन्ने बिकाउ बन्ने
र हरेक दल चाहिँ लोभी भन्ने पैसाको लागि जे पनि गर्ने हैन जो आइरहेको छ हरेक पदमा जान पैसाको लिस्नु चढेर जानुपर्ने एउटा स्थिति बनिरहेको छ त्यो विकृत भएको संस्थाले कुनै आदर्श राजनीति गर्दै जसले कारणले यसलाई बदल्नु पर्छ एकजना पाको हुन्छ नि अनुभवी कम्युनिस्ट नेता संवैधानिक राजाका लागि पनि तयार हो भनेर भनिराख्नु भएको छ खुल्ला हो त्यसमा पनि भनेर त्यसैगरी तपाई जस्तै अन्य कम्युनिस्ट नेताहरुका विषयमा नेताहरुसँग पनि यो विषयमा कुराकानी हुन्छ होला अरु कोही कुनै त्यस्तै नेताहरु यो मामलामा खुल्ला हुनुहुन्छ त के भन्न सक्नुहुन्छ तपाईसँग सम्वादका क्रममा आएका कुराहरु नेपाल ओपन सोसाइटी हो तपाईसँग पनि गाडी छ बरु मसँग छैन बाइक पनि म चढ्दिन तपाईं रगरगी कुर्न सक्नुहुन्छ तपाईं नि सोध्नुस् न भेटेर मलाई किन म कलले गर्छ म तपाईंसँग मसँग मैले कुरा गरे पनि छैन म उनीहरु कसैको प्रवक्ता नै म सिप मालेको सीपी मैनालीको प्रवक्ता हो मैले अरुको कुरा भन्न सक्दिन यो तपाईं मेरो अनुरोध छ तपाईं नि आफ्नो बाइकमा चढेर आफै गएर बुझ्नुस् यो तपाईंको काम पनि हो तपाईं भ्याउनु पनि हुन्छ तपाईंसँगको यो अहिले देश जसरी एउटा कठिन परिस्थितिबाट गुज्रिरहेछ यस्तो बेलामा तपाईंहरु नेताहरुका बीचमा के कुरा भइरहेछ भन्ने कुरा तपाईं जतिको नेताको मुखबाटै भन्दाखेरि राम्रो होला भन्ने लाग्छ यो एउटा कुरा चाहिँ एक त मैले हामी आफ्नै काममा लागेर आफ्नै नीति विचार सिद्धान्त परिवर्तनको सिद्धान्तहरु त्यो हाम्रो मार्क्सवादसँग त्यसको तालमेल सबै कुराको अध्ययन विश्लेषण गर्ने काममा यति व्यस्त छौँ हामीले त्यति धेरै कुरा गर्ने मौका पाएका छैनौँ अब फेरि सबैको कुराहरू त सार्वजनिकै छन् होइन अब सत्तामा कम्युनिस्ट नामवादी दल एमाले भन्नुहोस् या माओवादी केन्द्र भन्नुहोस् अथवा एकीकृत समाजवादी भन्नुहोस् उनीहरूका कुराहरू खुला छन् बाहिर रहेका अब नेपाल क्रान्तिकारी माओवादी भन्नुहोस् वैद्य सिपी गजुरेलहरू अथवा तपाईँ भन्नुहोस् नेकपा नेत्रविक्रम छन् यो मैले पछि चिनाउनको लागि थपेको शब्द हो उहाँहरूले नेकपा मात्रै भन्नुहुन्छ त्यो भन्नुहोस् अरू पनि विभिन्न साना ठुला समूहहरू छ उनीहरूको कुरा सार्वजनिक छन् तपाईँले अध्ययन गर्नुहोस् होइन मलाई किन एक्स्ट्रा बोझ दिनुहुन्छ मलाई आफ्नै बोझ बोक्न अप्ठ्यारो छ अरूको कुरा पढेर सुनेर तपाईँलाई त्यसको छानबिन गरेर मैले त्यसको रस चाहिँ निचोड चाहिँ यो हो भनेर मलाई किन भन्न लगाउनुहुन्छ म त भ्याउँछु हुन्छ महासचिवज्यू आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद बहुत धन्यवाद